छाडा पशु चौपायाका कारण पोखरा लेखनाथ महानगरपालिका दिन प्रतिदिन कुरूप बन्दै गइरहेको छ। सवारी दुर्घटना समेत वृद्धि भएको छ। पोखरा लेखनाथ महानगरपालिका घोषणा भएको करिब 8 महिना बित्ने लागेको छ। नगरका छाडा पशु व्यवस्थित गर्न नसक्दा सडक छेउछाउका व्यापारी सवारी चालक पैदल यात्रुलाई समेत शास्ति बेहोर्नु परेको छ। पोखरा बागलुङ सडक खण्डमा सवारी चलाउँदै आउनुभएका इन्द्रबहादुर कार्कीले भन्नुहुन्छ, सवारी साधन चलाउँदा बिच बाटोमै सोधिदिन्छन्, धेरैजसो सवारी दुर्घटनाको खतरा रहन्छ। छाडा पशुहरूले हाम्रो बाटोमा हामी यात्रु अब साधन लिएर हिँड्दाखेरि विभिन्न अवरोध गरिरहेको छ। अब आएर गाडीमा ठोकिन्छ, ट्राफिकले हामीहरूलाई नि अब गएर चौकीबाट आउने व्यवस्था गरिरहेको छ। त्यसको लागि कुनै पनि एउटा गौरपाले एउटा समय एउटा कुनै सार्वजनिक ठाउँमा एउटा स्थल बनाएर त्यहाँ चाहिँ ती चौपाय छाडा चौपायलाई लगेर व्यवस्थित तरिकाले राखिदिने एउटा काम गर्नु पऱ्यो। त्यसमा चाहिँ अब हामीहरूलाई बाटाहरूमा विभिन्न हरणहरू गर्दा हरण लाउनु हरण नजिक क्षेत्र भनेर पोखरा घोषणा गरिरहेको छ। विभिन्न चौपायहरू आएर बाटामा सुतिरहेका हुन्छन्। सवारी चालकलाई मात्र नभई तरकारी फलफुल व्यवसाय गर्ने व्यवसायलाई समेत छाडा पशु चौपायाले शास्ति दिएका छन्। महानगरपालिकाले भने छाडा पशु चौपाय व्यवस्थापन गर्नको लागि सक्दो प्रयास गरेको दावी गर्छ। लेखनाथ महानगरपालिकाका निरीक्षक महाशाखा प्रमुख वसन्त प्रसाद चालिसेका अनुसार पोखराका छाडा पशु चौपाय व्यवस्थापन गरे बापत भलामको सहकारी संस्थाले मासिक 50,000 पाउने गर्छ। यहाँहरूले भने चाहिँ यो महानगरपालिका क्षेत्रभित्र अहिले केही समय यता आएर केही छाडा वस्तुहरू छाडा रूपमै यत्रतत्र छरिएको जुनसँग देखियो भन्ने कुराहरू आएको छ। यो विषयमा महानगरपालिकाले के सोचेको छ भन्दा, यो महानगरपालिका क्षेत्रलाई छाडा वस्तु निषेधित क्षेत्र एउटा घोषणा गर्ने, निषेधित क्षेत्र बनाउने भन्ने हाम्रो नगर परिषदले पनि निर्णय गरिसकेको अवस्था छ। जसअनुसार यो छाडा वस्तु नियन्त्रण गर्ने काम कर्तव्य अधिकार भनेको स्वायत्त शासन ऐन 2055 स्थानीय स्वायत्त शासन 2055 महानगरपालिकालाई निर्देशित गरेको छ। यो अनुसार चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। जसअनुसार यी कुराहरूलाई काम गर्नको लागि हाम्रो महाशाखाले हाम्रो कर्मचारीहरूलाई हामीले चाहिँ मुभ गर्छौँ चलाउँछौँ। र म यहाँलाई के निवेदन गर्न चाहन्छु भन्दा, यस्ता छाडा वस्तुहरू 2-3 महिना अगाडिदेखि चाहिँ हामीले चाहिँ यिनीहरूलाई नियन्त्रणमा लिएर कन्ट्रोल गर्ने काम चाहिँ गरिरहेका छ। अहिले मात्रै 65 हिजो आज र अस्ति आजको 3 दिन विगत 3 दिन अगाडि यता आएर आज पनि अनि हिजो पनि र अस्ति पनि गरेर 65 वस्तु अहिले पनि हाम्रा गान्जी हाउसमा छन्। यो कलेक्सन गरिसकेको अवस्था छ। अहिले हामीले इन्ट्री पोइन्ट पोखराको इन्ट्री पोइन्ट यो चाउथे छोरेपाटन अब यो सरकारी एरिया रत्नचोक अब पृथ्वी चोक महेन्द्रपुल चिपलेढुङ्गा लगायतका यो जुन असाध्य बजार चाहिँ कन्जेस्टेड छ, असाध्य बजारको यो कोर एरिया भएको हुनाले त्यहाँका वस्तुहरूलाई कलेक्सन गरेर हामीले राखिसकेको अवस्था छ। यिनलाई हामी भोलिको दिनमा हामी भलाम त्यही थानापति दुग्ध सहकारी संस्थामा लिएर गएर हामीले चाहिँ बुझाउँछौँ ती गाईहरूलाई। त्यसरी अब यसरी यो सहर बजारभित्र प्रवेश गरिसकेका वस्तुहरूलाई एउटा कार्यक्रम बनाएर लिएर जाने चाहिँ हुन्छ। तपाईँले पनि व्यस्त रहेको सडकमा छाडा पशु चौपाय हिँडेको देख्नुभएको होला। पोखरा लेखनाथ महानगरपालिकाले भने पहिलेभन्दा छाडा पशु चौपाय सडकमा कम भएको अझै दाबी गरिरहेको छ। महानगरपालिकाभित्र रहेका छाडा पशु चौपाय व्यवस्थित गर्न सम्बन्धित निकायले छिट्टै पहल कदमी उठाओस्। गोल्डेन आई टेलिभिजनको लागि शङ्कर तिवारी पोखरा।